विकसित देश त्यो होइन जहाँ निम्न आय भएका मानिसहरू पनि निजी कार चढ्छन्। विकसित देश त्यो हो जहाँ धनीहरू पनि सार्वजनिक यातायात चढ्छन्। गत वर्ष मात्र 148,000 विद्युतको लाइन काटिएको छ। अनाथालयको काटेको छ, मन्दिरको काटेछ, पुस्तकालयको काटेछ, गरिबको काटेछ, सामान्य किराना पसल चलाउने व्यापारीको पनि काटेको छ। उनीहरूको कसले तिर्दिन्छ? उनीहरूको काट्ने यो ठुलो यो नेताको घर घरमा पुग्न सक्ने व्यापारी जसले ज्ञापन पत्र बुझाएर फोटो खिचाएर यो एउटा मान्छेले सुनाउँदै थियो कि यो देश 15 व्यापारीहरूले चलाउँदैछ भनेर। अन्त सशक्त रूपमा हामी कानुनी प्रक्रियामा प्रवेश गर्न नपरोस्, सरकारलाई चेतावनी छ, कृपया यस्तो यस्तो सम्झौता नगर्नुहोस्। गरिबहरूको लाइन काट्दै गर्ने, उनीहरूलाई विदेश लखेट्दै गर्ने र त्यसपछि केही बख्यौताहरू तिर्नुपर्नेहरू चाहिँ छोड्दै गर्ने, यो मिल्दैन। यसरी लोन थप्दै जाने, भ्यू टावर बनाउँदै जाने, गेटहरू थप्दै जाने हो भने हामीले विगतमा पनि देख्यौँ कति खर्बबाट कति खर्ब पुग्यो भनेर। यो पुग्दै जान्छ, यो थपिँदै जान्छ। सदनमा केही महिना केही सप्ताह अगाडि यही एरियामा बस्ने अरू दलका सांसदहरू पत्रिकाहरू पढेर आउनुहुन्थ्यो र बोल्नुहुन्थ्यो कि आज समाचार यस्तो आएको छ, आज यस्तो प्रश्न उठेको छ। सायद उहाँहरूले आजकल पत्रिका पढ्न छोड्नु भयो किनकि उहाँ सत्ता पक्ष हुनुभयो। डेडिकेटेड लाइनमा 63 कम्पनीले तिर्नुपर्ने थियो, अब बाँकी 8 छ नतिर्ने प्रयोजन र उपायहरू खोजिराखेको छ र सत्ता पक्षले त्यसको भरण पोषण गरिरहेको छ। त्यसरी नै ट्रङ्कमा 115 इस्यु छ, 53 कम्पनीले तिर्नुपर्नेछ र अरूले तिरिसक्यो। अब के यो भएको कम्पनीहरूले नतिर्ने भन्दै गर्दाखेरि तिरिसकेकोबाट चाहिँ के गर्ने? उनीहरूलाई फर्काउन सक्छौँ हामी त्यो रकम? फर्काउँछ यो राज्यले? र अर्को, यसमा यदि सरकार चुक्यो भने यसले निर्माण गर्ने अर्को जोखिम के छ भने यस्तै इस्यु विद्युत प्राधिकरण जस्तै इस्यु नेपाल दूरसञ्चार प्राधिकरणमा पनि छ, त्यसमा पनि 160 करोडको इस्यु छ, त्यो के गर्छौँ त हामी? मान्य सभामुख महोदय, पब्लिक पोलिसीमा एउटा कथनी छ, विकसित देश त्यो होइन जहाँ निम्न आय भएका मानिसहरू पनि निजी कार चढ्छन्, विकसित देश त्यो हो जहाँ धनीहरू पनि सार्वजनिक यातायात चढ्छन्। यसमा सुधार्नुपर्ने धेरै छ। हामीले एउटा सानो थालनी स्वरूप एउटा दलीय अभियान पनि सुरु गरेका छौँ, कालान्तरमा हामी सार्वजनिक महत्त्वको प्रस्ताव पनि ल्याउने नै छौँ। हिजो म मेरो निर्वाचन क्षेत्र तनहुँ गएको थिएँ। पृथ्वी राजमार्गको मलेखुसम्मको खण्ड असाध्यै दयनीय अवस्थामा छ। अन्तर्राष्ट्रिय स्तरको सडक भइदिएको भए यो 3 वारपार गर्न सकिने दूरी हो, तर अहिले 8-10 लाग्छ। यो अनावश्यक दूरी र लागतले हाम्रो प्रतिस्पर्धात्मक क्षमतामा ह्रास आएको छ भने उपभोक्ताहरूले पनि चर्को मूल्य तिरिराख्नु परेको नै छ। अब अन्तर्राष्ट्रिय ऱ्याङ्किङहरूमा नेपालको वरियता कहाँ रहेछ भनेर मैले खोज्नको लागि लजिस्टिक्स पर्फर्मेन्स इन्डेक्स LPI सन् 2023 प्रकाशित खोजेँ। त्यहाँ हामी सूचीकृत पनि रहेनछौँ। हाइटी छ, अफगानिस्तान छ, सोमालिया छ, तर नेपाल छैन। त्यसैले सुधार गर्न बेन्चमार्किङ सहायक हुन सक्छन्। यसमा सूचीकृत भई मापन हुन 6 डाइमेन्सनहरू सम्मान्य सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। उठु जनकपुर भोर भेलै भन्ने जनकपुर लगायत मधेसको सामाजिक जागरणको गीत गाउने गायक गुरुदेव कामतको मृत्यु भयो। राज्यले उहाँलाई सुविधा सेवा र केही रकमहरू तिर्न बाँकी छ। मर्नु उपरान्त त्यो रकमहरू उपलब्ध गराएर उहाँको परिवारलाई सहयोग गरिदिन र एउटा सभ्य शासकीय व्यवहारको उदाहरण प्रस्तुत गर्न अनुरोध गर्दछु। सबै साझेदारको ध्यानाकर्षण पनि गराउन चाहन्छु। यो सदनमा केही महिना केही सप्ताह अगाडि यही एरियामा बस्ने अरू दलका सांसदहरू पत्रिकाहरू पढेर आउनुहुन्थ्यो र बोल्नुहुन्थ्यो कि आज समाचार यस्तो आएको छ, आज यस्तो प्रश्न उठेको छ। सायद उहाँहरूले आजकल पत्रिका पढ्न छोड्नुभयो किनकि उहाँ सत्ता पक्ष हुनुभयो र समाचारमा आइराखेको केही प्रश्नहरू केही जिज्ञासाहरू केही चिन्ताहरू
समेट्दै म केही कुरा राख्न चाहन्छु. हामीले गत सप्ताह समाचारमा पढ्यौँ कि अहिलेको मन्त्री परिषदले विश्व ब्याङ्कको 33 अर्ब रुपियाँ लोन लिने ऋण लिने स्वीकृति दियो भनेर. यसरी लोन थप्दै जाने, भ्यू टावर बनाउँदै जाने, गेटहरू थप्दै जाने हो भने हामीले विगतमा पनि देख्यौँ कति खर्बबाट कति खर्ब पुग्यो भनेर. यो पुग्दै जान्छ, यो थपिँदै जान्छ. तर 2072 सालभन्दा अगाडि र त्यस पश्चात डेडिकेटेड लाइन र ट्रङ्क लाइनको नाममा उद्योगीहरूले जुन बिजुली प्रयोग गरे र जुन बेलामा गर्भवतीले आफ्नो एउटा नवजात शिशुलाई न्यानो पनि दिन सकेन, विद्यार्थीहरूले पढ्नको लागि बिजुली पनि पाएन. र अर्को तथ्याङ्क सभामुख महोदय, त्यही बेलादेखि हो वैदेशिक रोजगारीको नाममा नेपाली नागरिक पलायन हुन थालेको, किनकि 18 घन्टा 19 घन्टा 20 घन्टासम्म बिजुली नभएर अन्धकार, व्यापार पनि छैन, पर्यटन पनि घट्दैछ, उद्योगहरू पनि बन्द हुँदैछ. त्यस्तो बेलामा सामान्य घरेलु उद्योगहरू सबै बन्द हुन थाले र ठुला ठुला उद्योगले सबै डेडिकेटेड लाइन र ट्रङ्क लाइन प्रयोग गर्न थाले. डेडिकेटेड लाइन जुन डाइरेक्टली त्यो उद्योगलाई दिइन्छ, ट्रङ्क लाइन जुन अन द वे अरूहरूले त्यो लिन्छ. 20 घन्टाभन्दा धेरै 24 घन्टासम्म त्यो उद्योगहरू चले, प्रिमियम शुल्क तिर्छौँ भनेर चलाइयो. अहिले आएर त्यो प्रिमियम शुल्क माग्दै गर्दाखेरि तिर्नुपर्छ भन्दै गर्दा हालसम्म विद्युत शुल्क निर्धारण आयोग, डाक्टर मिनेन्द्र रिजालको सार्वजनिक लेखा समितिको उपसमिति उहाँको संयोजकत्वमा, लाल आयोग जो सर्वोच्च अदालतको पूर्व न्यायाधीश गिरीश चन्द्र लालको नेतृत्वमा गठन भयो, अख्तियार दुरुपयोग अनुसन्धानको प्रतिवेदन र निर्णय, सर्वोच्च अदालतको निर्णय र मन्त्री परिषदको निर्णय, यति सबैले निर्णय गरेर स्पष्ट पारिसक्यो कि विद्युत शुल्क निर्धारण आयोगको निर्णय अनुसार यति यति तिर्नुपर्छ, त्यो तिर्नुहोस् भनेर. र अर्को कुरा, डेडिकेटेड लाइनमा 63 कम्पनीले तिर्नुपर्ने थियो, अब बाँकी 8 छ नतिर्ने प्रयोजन र उपायहरू खोजिराखेको छ र सत्तापक्षले त्यसको भरण पोषण गरिरहेको छ. त्यसरी नै ट्रङ्कमा 115 दिनको इस्यु छ, 53 कम्पनीले तिर्नुपर्नेछ र अरूले तिरिसक्यो. अब के यो भएको कम्पनीहरूले नतिर्ने भन्दै गर्दाखेरि तिरिसकेकोबाट चाहिँ के गर्ने? उनीहरूलाई फर्काउन सक्छौँ हामी त्यो रकम? फर्काउँछ यो राज्यले? र अर्को, यसमा यदि सरकार चुक्यो भने यसले निर्माण गर्ने अर्को जोखिम के छ भने, यस्तै इस्यु विद्युत प्राधिकरण जस्तै इस्यु नेपाल दूरसञ्चार प्राधिकरणमा पनि छ, त्यसमा पनि 160 करोडको इस्यु छ, त्यो के गर्छौँ त हामी? र यही नजिरले उनीहरूले पनि तिर्दैन भने भने के गर्छौँ? गत वर्ष मात्र 1,48,000 विद्युतको लाइन काटिएको छ, अनाथालयको काटेको छ, मन्दिरको काटेछ, पुस्तकालयको काटेछ, गरिबको काटेछ, सामान्य किराना पसल चलाउने व्यापारीको पनि काटेको छ. उनीहरूको कसले तिर्दिन्छ त? उनीहरूको काट्ने यो ठुलो, यो नेताको घर घरमा पुग्न सक्ने व्यापारी जसले ज्ञापन पत्र बुझाएर फोटो खिचाएर यो एउटा मान्छेले सुनाउँदै थियो कि यो देश 15 व्यापारीहरूले चलाउँदैछ भनेर. तर हो पनि, किनकि सरकार परिवर्तनको मध्यरातको सम्झौता पनि त व्यापारीकै हुन्छ, व्यापारीको घरमै भइराखेको छ. त्यसैले गर्दा पत्याउने आधार पनि छ. म सम्पूर्ण साझेदारहरूलाई ध्यानाकर्षण गराउन चाहन्छु कि 33 अर्ब लिँदै गर्दा खर्ब खर्ब हाम्रो टाउकोमा रोन थप्दै गर्ने र उठाउनु पर्ने बक्यौताहरू छोड्दै गर्ने यो सहय हुँदैन, यस्तो सेटिङहरू मानिँदैन अब. त्यसैले गर्दा योभन्दा हामीले सशक्त आवाज उठाउने, योभन्दा सशक्त रूपमा हामी कानुनी प्रक्रियामा प्रवेश गर्न नपरोस्, सरकारलाई चेतावनी छ, कृपया यस्तो सम्झौता नगर्नुहोस्. गरिबहरूको लाइन काट्दै गर्ने, उनीहरूलाई विदेश लखेट्दै गर्ने र त्यसपछि केही बक्यौताहरू तिर्नुपर्नेहरू चाहिँ छोड्दै गर्ने, यो मिल्दैन. त्यसैले सम्मान्य सभामुख महोदय, यो देश त्यो 15 व्यापारीले होइन, हरेक नागरिकले चलाउँछ भन्ने, हरेक मतदाताले चलाउँछ, हरेक करदाताले चलाउँछ र त्यसको प्रतिनिधिले चलाउँछ भन्ने कुरा भाष्य पनि आवश्यक छ.
त्यसैले गर्दाखेरि नियमले तोके अनुसारको बकेउता असुल गरियोस्, त्यसमा कुनै छुट हुँदैन। यो अहिले आएर हामीले सबै ठाउँमा हेर्न सक्छौँ नि, यो फ्रिडम अफ एक्सप्रेसन, प्लुरलिजम, यो सबैको भाष्यहरू गत 7 दशकदेखि दिँदै गर्ने र एउटा यो एउटा असहमति राख्यो भन्दै गर्दै गर्दा उसलाई चाहिँ बर्खास्त गरिदिने, र यो किन बर्खास्त गरिन्छ भन्दै गर्दा यो अस्तिसम्म पनि हामीलाई यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको इस्यु उठाउँदै थियौँ नि त्यो मन्त्रीहरू। त्यसैले गर्दाखेरि म फेरि अन्त्यमा सभामुख महोदय तपाईँ माध्यम तपाईँको मार्फत यो सदनलाई, सत्तापक्षलाई, सबै जनप्रतिनिधिलाई र सबै साझेदारलाई अनुरोध गर्न चाहन्छु, चेतावनी सहित त्यो बकेउता असुल हुनैपर्छ। नो इफ नो बट, बकेउता असुल हुनैपर्छ। धन्यवाद।